नेपालले एकपछि अर्को सफलता चुमिरहेको प्रधानमन्त्री ओलीको दाबी। गजबका साथ देश चलाइरहेको छु भनेर दङ्ग पर्नु प्रधानमन्त्रीको भ्रम भएको काङ्ग्रेसको भनाई। सहकारी संस्था मार्फत लघु बिमा कम्पनी स्थापना गर्न सरकार तयार रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न संरक्षण नखोज्न आग्रह। र लक्ष्मी इन्टरकन्टिनेन्टलले हुन्डाईको नयाँ इलेक्ट्रिक गाडी भित्यायो। पुना इभी नाम दिएको गाडीको बजार मूल्य 51,96,000 रुपियाँ। किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म। बोनस? त्यो भनेको? जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बिमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकमा एकपछि अर्को सफलता चुमिरहेको दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकार कामभन्दा भाषणबाजीमा रमाएको भन्दै आलोचना गरिरहेको प्रधानमन्त्री ओलीले सरकारले मुलुकमा नयाँ नयाँ कामको थालनी गरिरहेको र त्यसले एकपछि अर्को सफलता चुमिरहेको दावी गर्नुभएको हो। बिहिबार नेपाल टेलिभिजनको 34 वार्षिकोत्सव तथा एचडी प्रसारणको शुभारम्भ गर्दै उहाँले जनताको विकासको चाहनालाई तीव्रता दिन सरकारले नयाँ नयाँ प्रविधिको विकासमा जोड दिएको पनि बताउनुभयो। उहाँले जनताको चाहना अनुसार विकास निर्माणको कामलाई तीव्रता दिन अब कृषि, उद्योग, व्यापार, पर्यटन, पूर्वाधार, ऊर्जा, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा नेपाललाई आधुनिकीकरणमा प्रवेश गराइने पनि बताउनुभयो। हामी नयाँ नयाँ कामहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका छौँ, नयाँ नयाँ सोचहरू ल्याइरहेका छौँ र नयाँ नयाँ सफलताहरू छोइरहेका छौँ। अब नेपाल पछाडि परिरहन सक्दैन। त्यसको एउटा उदाहरण यो एचडीमा टेलिभिजनको स्तरभन्दा पनि म भन्न चाहन्छु, यसमा मात्रै होइन, हामी कृषिका क्षेत्र होस् या उद्योगका क्षेत्र होस् अथवा व्यापारका क्षेत्र अथवा पर्यटनका क्षेत्र अथवा सेवाका क्षेत्रहरू, पूर्वाधार विकासका क्षेत्र, शिक्षा र स्वास्थ्यका क्षेत्रहरू, यी अनेक क्षेत्रहरूमा ऊर्जाको क्षेत्र होस् वा सञ्चार प्रविधिहरू क्षेत्र हरेक क्षेत्रमा नेपाललाई आधुनिक ढङ्गले अगाडि बढाउने त्यस सङ्कल्पमा हामी अगाडि बढिरहेका छौँ र अब केही समयभित्र थप सुपर कम्प्युटरहरूको निर्माण र हाम्रा डाटाहरू राख्ने कुरा, डाटा प्रोसेसिङका कुरादेखि लिएर डिजिटल नेपाल, ई गभर्नेन्स, पेपरलेस अफिसेस आदि, हामीले जुन डिजिटल नेपालका कुरा गरेका छौँ त्यस दिशामा जाने सन्दर्भमा इलेक्ट्रोनिक, आइसिटी र अरू विभिन्न माध्यमहरूमा लगातार हामी विकास गर्दै जान्छौँ। प्रधानमन्त्री ओलीले मुलुक डिजिटल नेपाल, ई गभर्नेन्स र पेपरलेस टेक्नोलोजीमा अगाडि बढिसकेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार अधिनायकवादको बाटोतिर हिँडेको आरोप लगाएको छ। काङ्ग्रेसले खास गरी आफ्ना दुई नेताका नाममा खुलेका अस्पताल, चिकित्सा, शिक्षा विधेयक लगायतका विषयमा सरकारले दुई तिहाईको दम्ब देखाएकाले अधिनायकवादको बाटोतिर हिँडेको आरोप लगाएको हो। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले राणा र राजाहरूले काङ्ग्रेसलाई नदेख्दा दरबार छाड्नु परेको स्मरण गराउँदै चुनावपछि वाम गठबन्धनले पाएको सफलताले काङ्ग्रेसलाई नदेख्दा कुनै चिन्ता नभएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत हुनुभएको रिजालले चुनावपछि वाम गठबन्धनले पाएको सफलता नयाँ नयाँ जवानी छ भन्ने गीत जस्तै भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ऐनामा आफ्नो रूप हेरेर दङ्ग पर्दै क्या गजब साथ देश चलाइरहेको छु भनेर भ्रममा बसेको पनि आरोप लगाउनुभयो।
दुनियाँका सबै मुलुकलाई ललकार्ने बाटोमा सरकार हिँडेछ, प्रतिपक्षमाथि त अलिकति जबरजस्ती गर्छ, प्रतिपक्षमाथि जबरजस्ती गर्नु धेरै अस्वाभाविक र अचम्म पनि मानेको छैन। काङ्ग्रेस त देखेकै छैन भन्छ सरकारले, काङ्ग्रेस त देखेकै छैन भन्नुहुन्छ प्रधानमन्त्रीले। हो हो, काङ्ग्रेस राणाहरूले पनि देखेनन्, जुन बेला देखे धेरै ढिलो भइसकेको थियो। काङ्ग्रेस प्रधानमन्त्री देखिन भन्नुहुन्छ, काङ्ग्रेसलाई महेन्द्रले पनि देखेनन्। काङ्ग्रेसलाई नदेखेको महेन्द्रको व्यवस्था र उनको अनुदारवादी व्यवस्थालाई 30 वर्षको सङ्घर्षपूर्ण इतिहासले प्रजातन्त्र पुनर्स्थापना गरेर विदा गर्यो। ज्ञानेन्द्रले देखेनन् काङ्ग्रेसलाई, ज्ञानेन्द्रलाई विदा गर्यो, राजतन्त्रको अन्त गर्यो। काङ्ग्रेस नदेख्नेहरूको लाममा कोही पनि उभिएदेखि हामीलाई धेरै ठुलो चिन्ता छैन। काङ्ग्रेसलाई नदेख्नेहरूले काङ्ग्रेसलाई देख्नै पर्छ, लोकतन्त्रलाई नदेख्नेहरूले लोकतन्त्रलाई देख्नै पर्छ। त्योभन्दा अर्को बाटो निर्माण हुन सक्दैन। संसदले त्यो कुरा पनि बोल्छ, संसदले यो कुरा पनि बोल्छ कि लोकतन्त्रको बेला लोकतन्त्रलाई पुष्ट बनाउने, लोकतन्त्रको अभ्यासलाई दह्रो बनाउने, बलियो बनाउने, जनताको पक्षमा सरकारलाई लिएर आउने काम गर्छ। तर चुनाव अघि भर्खर भर्खर मिलेका दलहरू चुनावमा अपार सफलता पाउनुभयो, अपार सफलता पाएपछि यस्तो ध्वनि बाहिर आएछ कि एउटा गीत मलाई याद हुन्छ, नयाँ नयाँ जवानी छ नयाँ नयाँ रङ्ग। प्रधानमन्त्रीजी आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ, आफ्नो रूप हेरी आफै दङ्ग हुनुहुन्छ हरेक दिन ऐना भएर। वा क्या गजब छु म, क्या गजब साथ देश चलाइरहेको छु भनेर। यो बाटोबाट चल्दैन, लोकतन्त्रको बाटो होइन त्यो। हरेक अधिनायकवादीहरू इतिहासको अध्ययन गरौँ, आफ्नो रूप हेरेर दङ्ग पर्नेहरू अन्तत अधिनायकवादलाई अधिनायकवाद लिएर आएका छन्। अधिनायकवादी बाटोमा सरकारलाई हामी हिँड्न दिँदैनौँ। नेपाली काङ्ग्रेसको विरोधका कारण प्रतिनिधि सभा बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सहकारी संस्था मार्फत लघु बिमा कम्पनी स्थापना गर्न सरकार तयार रहेको बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले उत्पादनमा जोखिम हुन नदिन सहकारी संस्था मार्फत लघु बिमा कम्पनी खोलेर लघु बिमा कार्यक्रम सञ्चालन गर्न चाहे सरकार प्रोत्साहन गर्न तयार रहेको बताउनु भएको हो। उहाँले सहकारी संस्थाहरूलाई लघु बिमा कार्यक्रम सञ्चालन गर्नका लागि सरकारले आवश्यक नीति कानुन निर्माण गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 11 वार्षिक साधारण सभालाई बिहिबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले पुँजी प्रविधि र प्राकृतिक विपत्तिका कारण कृषि उत्पादनमा जोखिम हुने गरेको उल्लेख गर्दै त्यसलाई रोक्न सरकारले पशु र कृषिमा लघु बिमा कार्यक्रम सञ्चालन गरेको पनि स्मरण गराउनुभयो। कृषि उपजहरूले बारम्बार जोखिमहरू किन वहन गर्नुपर्दछ? उत्पादन भइसकेपछि उत्पादन हुनुभन्दा अगाडिका जोखिम त धेरै छन्। कृषि सामग्रीका जोखिम, पुँजी नपाउने जोखिमदेखि लिएर प्रविधिको जोखिमदेखि लिएर अनि बाली नष्ट हुने प्राकृतिक प्रकोपको कारणले बाली नष्ट हुने जोखिमसम्म छ। त्यो जोखिम नहोस् भनेर हामीले पुँजी पुर्याउनलाई ब्याज अनुदानमा पैसा दिने कुरा गर्यौँ। लघु बिमाको व्यवस्था गरेर पशु र कृषि बिमाको प्रक्रिया अघि बढायौँ। यसमा म दाबीको साथ भन्छु, कृषि र पशु बिमा लघु बिमाको प्रक्रिया अघि बढाउनलाई मैले करिब करिब 20 वर्षदेखि निरन्तर प्रयास गर्दाखेरि बल्ल बल्ल अहिले त्यो सम्भव हुन थालेको छ र अझै पुगेको छैन। अब हामी लघु बिमा कम्पनीहरू पनि खोलेर यदि कृषिको पशु कृषि र पशु बिमामा जान चाहनुहुन्छ भने लघु बिमा कम्पनी खोल्नलाई हामीले प्रोत्साहित गर्दैछौँ। आउनुहोस् तपाईँहरू, सहकारिताको माध्यमबाट बिमामा जानु चाहनुहुन्छ भने त्यो बाटो खोल्दिन हामी तयार छौँ, मैले भनिसकेका छु। तपाईँहरूको नेतृत्व तहसँग धेरैचोटि यस विषयमा कुरा भइसकेको छ। सहकारिताको सुरक्षणको आफ्नै बाटो हुन्छ, बिमाको आफ्नै बाटो हुन्छ। बिमा कम्पनीहरूसँगको सहकार्य अहिलेको कानुनी व्यवस्थामा त्यति सजिलो छैन, तर तपाईँहरूको आफ्नै बिमा प्रणाली विकास गर्न सक्नुहुन्छ। त्यसको लागि सरकारले सहयोग गर्ने, नीति निर्माण गर्ने, कानुन संशोधन गर्नुपर्ने सबै कुराहरू हामी काम गर्न तयार छौँ। अर्थमन्त्री खतिवडाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी वस्तुहरूको उत्पादन गर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनु भएको छ। उहाँले आन्तरिक बजारमा प्रतिस्पर्धा बढाउनु पर्ने भन्दै कसैले पनि संरक्षण खोज्न नहुने बताउनुभयो। उत्पादन वृद्धि र प्रतिस्पर्धा मार्फत बजार सुदृढीकरण गर्नुपर्ने भन्दै खतिवडाले संरक्षण खोजेर मात्रै बजार निर्माण नहुने बताउनुभयो। केरामा 30% भन्सार लगाइदिनु पर्यो भन्ने हामी कहिलेकाहीँ अलिक उटपट्याङ कुराहरू पनि गर्छौँ। हाम्रो मुलुकको अर्थतन्त्र विश्व अर्थतन्त्रको एउटा अङ्ग हो, हामी छुट्टै कुनै एउटा टापु होइनौँ। हाम्रा क्षेत्रीय व्यापारिक सम्बन्धहरू छन्,
द्विपक्षीय व्यापारिक सम्झौताहरू छन्, बहुपक्षीय व्यापारिक सम्झौताहरू छन् र हामी अन्तर्राष्ट्रिय व्यापार कानुनबाट पनि बाँधिएका छौँ, क्षेत्रीय व्यापार कानुनबाट बाँधिएका छौँ, द्विपक्षीय व्यापार सम्झौताबाट बाँधिएका छौँ र हाम्रा अरू कतिपय विधि विधानले बाँधिएका छौँ। हामीलाई कृषिजन्य वस्तुमा 5% भन्दा बढी भन्सार लाउनको लागि हामीलाई त्यति अनुकूलता छैन। अहिले कुनै कुनै वस्तुमा 8% भन्सार लाग्दैखेरि छिमेकी मुलुकबाट आउने वस्तुमा समस्याहरू देखिने गरेका छन् द्विपक्षीय हाम्रा सम्झौतामा। त्यसो भएको हुनाले यो भन्सार बढाउने संरक्षण मात्रै गर्ने कुराभन्दा पनि प्रतिस्पर्धात्मक क्षमता बढाएर आफ्ना तुलनात्मक लाभ भएका वस्तुमा उत्पादन बढाउने हो। त्यस्ता वस्तु के हुन्छन्, त्यस्ता वस्तुको प्रतिस्पर्धात्मक क्षमता कसरी बढाउने, लागत कसरी घटाउने, प्रशोधन गरेर मूल्य कसरी बढाउने भन्ने कुरामा हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। मन्त्री खतिवडाले उत्पादन र बजारको चक्रमा समस्या उत्पन्न भएको भन्दै त्यसको समाधानमा सहकारी र सरकार मिलेर अघि बढ्नुपर्ने पनि बताउनु भएको छ। नेपालमा इलेक्ट्रिक गाडीको माग बढिरहेका बेला लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले नयाँ इलेक्ट्रिक गाडी भित्र्याएको छ। लक्ष्मी इन्टरकन्टिनेन्टलले नेपाली बजारमा हुन्डाईको कोना इलेक्ट्रिक कार भित्र्याएको हो। बिहिबार काठमाडौँमा एक समारोहबीच कोना इलेक्ट्रिक गाडी सार्वजनिक गरिएको छ। विभिन्न 4 रङमा उपलब्ध कोना इभीको मूल्य 51,96,000 रुपियाँ तोकिएको छ। कोना इभी रेड, व्हाइट, ब्लू र ग्रे रङमा उपलब्ध हुनेछ। यसमा क्लोज्ड ग्रिले र अद्भुत बाहिरी डिजाइन रहेको कम्पनीले दावी गर्दै आएको छ। इलेक्ट्रिक गाडी प्रयोगका लागि सरकारले नै प्रोत्साहन गरेका कारण यसको मूल्य अन्य देशको तुलनामा सस्तो रहेको र यसले राम्रो बजार लिने अनुमान विक्रेताले लिएको छ। नर्मल पेट्रोल डिजल जुन फसिल फ्युलहरू छ त्यसको कन्जम्पसन डे बाई डे बढिरहेको छ र स्टक घटिरहेको छ। त्यो हिसाबले नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको पोटेन्सियल एकदमै धेरै भएको हिसाबले नेपालमा चाहिँ डिमान्ड हुने स्वाभाविक हो। र अर्को भनेको नेपालमा ओल्डमै सबैभन्दा सस्तो इभी छ बिकज अफ ट्याक्स। यसमा 10-15% मात्र ट्याक्स लाग्छ। अरू गाडीहरूमा हामीले 250 हामीले ट्याक्स दिइरहेको छ। ओल्डमा इभी महँगो, नर्मल कार सस्तो छ भने नेपालमा ठ्याक्कै त्यस्तो रिभर्स छ। त्यो भएर यसको पोटेन्सियल इज भेरी हाई, किनभने त्यो एउटा प्राइसको कुरा भयो, अर्को भनेको यसमा तपाईँको पोल्युसन फ्री र नेपालकै इन्टर्नल रिसोर्सेसले हामीले चलाउन सक्छ। त्यही हिसाबले पनि वान अफ द बेस्ट टाइम टु बाई इभी इन नेपाल। यो भेहिकल भनेको नेपालमा किन्नको लागि भोलिको दिनमा ट्याक्स पोलिसीहरू चेन्ज होला केही होला, त्योभन्दा बेस्ट त तपाईँको आजको दिनमा किन्दाखेरि। कोना इभी एससिडिसी दुवै तरिकाले चार्ज गर्न सकिन्छ। सबैभन्दा नयाँ मोडलको हो यो। यसको भित्री भागमा रहेको सेन्टर कन्सोलले सहज रूपमा सिफ्ट बाई वायर मोडलले गाडी चलाउन सहयोग गर्छ। सिङ्गल चार्ज गर्दा यसको इलेक्ट्रिक ड्राइभिङ रेन्ज 300 किलोमिटरभन्दा बढी रहेको छ। यसका थप मुख्य विशेषताहरूमा टप बटम एलइडी DRL र हेड ल्याम्प, ढाकिएको फ्रन्ट चार्ज पोर्ट, एलइडी रियर ल्याम्पहरू, अटो होल्डको साथ इलेक्ट्रिक पार्किङ ब्रेक, प्याडल सिफ्टर, तातो र हावा जान्ने गाडीका सिटहरू, तार रहित चार्जर, 6 एयरब्यागहरू, हिल एसिस्ट कन्ट्रोल रहेका छन्। नेपाली बजारमा सुनको मूल्य प्रतितोला 62,000 रुपियाँ नाघेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगातार बढ्दै गएपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा परेको हो। मङ्गलबार तोलामा 61,500 रुपियाँ रहेको सुनको मूल्य एकै दिन तोलामा 700 रुपियाँ बढेर 62,200 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार पुसमा प्रतितोला 58,000 रुपियाँ रहेको सुनको मूल्य माघमा भने 3,000 रुपियाँ बढेर बिहिबार प्रतितोला 62,200 रुपियाँसम्म पुगेको हो। डलरको मूल्य कमजोर हुँदा सुनको मूल्य लगातार बढ्दै गएको हो। एक महिनामा बजारमा सुनको मूल्य प्रतितोला 3,000 रुपियाँले बढिसकेको छ। सिजनमा दैनिक 40-50 किलो कारोबार हुने गरेकोमा अहिले मूल्य बढेकाले दैनिक 25-30 केजीको कारोबार हुने गरेको व्यवसायीको भनाइ छ। सुनको मूल्य बढ्दा नयाँ गहना किन्ने भन्दा पनि पुराना गहना बेच्न बढी आउने गरेको व्यवसायी बताउँछन्। बिहेको समयमा भिडभाड हुने न्यु रोडका सुन पसलमा अहिले ग्राहकको सङ्ख्या बढ्न सकेको छैन। साताको अन्तिम दिन सेयर बजारमा सामान्य सुधार आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार 1.01 अङ्कले बढेर 1161.63 अङ्कमा पुगेको हो।
बिहिबार कारोबारमा आएका 168 कम्पनीको 9,07,314 किता सेयर 27,33,00,000 रुपियाँमा खरिद बिक्री भयो। यो बुधबारको तुलनामा 8,12,00,000 रुपियाँले धेरै हो। बुधबार 19,20,00,000 रुपियाँको सेयर कारोबार भएको थियो। कारोबारमा आएका 11 उपसूचकहरू मिश्रित देखिएका छन्। 6 उपसमूहको सूचक सकारात्मक छन् भने 5 उपसमूहको सूचक ऋणात्मक देखिएका छन्। बैङ्किङ, होटल्स, विकास बैङ्क, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त उपसमूहको सूचक सकारात्मक भएको छ भने व्यापार, जलविद्युत, वित्त, निर्जीवन बिमा र जीवन बिमा उपसमूहको सूचक ऋणात्मक भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदाउनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालले एकपछि अर्को सफलता चुमिरहेको प्रधानमन्त्री ओलीको दाबी। गजबका साथ देश चलाइरहेको छु भनेर दङ्ग पर्नु प्रधानमन्त्रीको भ्रम भएको काङ्ग्रेसको भनाई। सहकारी संस्था मार्फत लघु बिमा कम्पनी स्थापना गर्न सरकार तयार रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न संरक्षण नखोज्न आग्रह। र लक्ष्मी इन्टरकन्टिनेन्टलले हुन्डाईको नयाँ इलेक्ट्रिक गाडी भित्त्यायो। पुना यही नाम दिएको गाडीको बजार मूल्य 51,96,000 रुपैयाँ। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।